दर्शकवृन्द नमस्कार प्राइम टकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म पुरुषोत्तम सापकोटा हामी विभिन्न विषयहरूमाथि छलफल बहस कुराकानी गर्ने गर्दछौँ आजको विषय चाहिँ आँखा सुरक्षा र आँखा स्वास्थ्यसँग सम्बन्धित छ मानिसलाई एकदमै सुन्दरताका दृष्टिकोणले होस् वा संसार चिन्ने सवालमा आँखाको भूमिका महत्त्वपूर्ण हुन्छ त्यसकारणले गर्दा यसको सुरक्षाको संवेदनशीलता पनि अलि बढी हुन्छ हामीले कुन रूपमा आँखाको सुरक्षा गर्न सक्दछौँ कसरी चाहिँ यसका सुरक्षाका उपायहरू अपनाउँदै सङ्क्रमणबाट जोगाउनका लागि अथवा दृष्टिविहीनताको अवस्था हामीमा नआओस् भन्नका लागि हामीले आफ्नो तर्फबाट कस्ता खालका उपायहरू अवलम्बन गर्न सक्दछौँ सँगसँगै आँखामा समस्या देखिसकेपछि हामीले के गरेर त्यसको निराकरण गर्न सक्दछौँ र यसका निराकरणका लागि संस्थागत रूपमा तपाईँले पहल गर्नुभयो भने जानुपर्ने एउटा ठाउँ नेपाल नेत्र ज्योति सङ्घ पनि रहेको छ यसले आँखा सुरक्षासँग सम्बन्धित आँखा उपचारसँग सम्बन्धित विविध कामहरू गरिराखेको छ यसको काम कसरी गरिराखेको छ कुन कुन ठाउँमा यसका सेवा प्रवाहहरू भइरहेका छन् तपाईँ धेरैले थाहा पाउनु भएको छ नथा पाउनुभएका दर्शकहरूले आज थाहा पाउनुहुनेछ किनभने आज हामीले आँखा सुरक्षाको सवाललाई लिएर आजको कार्यक्रममा कुराकानी गर्दैछौँ र हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर चेतराज पन्त सर सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ सर नमस्ते स्वागत आराम हुनुहुन्छ आराम सबैभन्दा सुरुमा कुराकानी गरौँ लगभग 2038 सालदेखि तपाईँ यो आँखा स्वास्थ्यसँग सम्बन्धित भएर त्यसको वरिपरि रहेर चाहिँ आँखा सुरक्षाका लागि काम गरिरहनु भएको छ नेपालमा यो दृष्टि सम्बन्धी समस्याको कुराकानी गर्ने हो भने यहाँको अवस्थालाई चाहिँ विश्व मानचित्रमा कहाँनिर भेटिन्छ नेपालको अहिले हेर्दाखेरि विश्व मानचित्रमा दक्षिण एसियामा नेपालको जुन सेवा छ खास गरी गैर सरकारी संस्थाबाट गरिएको सेवा र नेपाल सरकारको यसमा चाहिँ प्रतिबद्धता जो छ त्यो विश्वमै दक्षिण एसियामै नै यसलाई नमुनाको रूपमा चाहिँ लिन्छ सर्वप्रथम चाहिँ नि 2035 सालसम्म एउटा चाहिँ नेपाल आँखा अस्पतालको मात्र स्थापना भएको थियो र त्योभन्दा अगाडि चाहिँ नि सरकारको उसमा बिल अस्पतालमा जम्मा 12 बेड मात्र थियो अस्पतालको आँखाका बिरामीहरूका लागि आँखाको बिरामीको लागि 12 बेडो मात्र थियो र हप्तामा एकचोटि चाहिँ नि आँखाको चाहिँ चेक जाँच हुन्थ्यो चेक जाँच हुन्थ्यो होइन शल्यक्रिया हुन्थ्यो र वर्षमा करिब करिब चाहिँ नि 1000-1200 अपरेसन हुन्थ्यो र अनि बिरामीले चाहिँ नि आँखाको शल्यक्रियाको लागि 2-3 पनि कुर्नु पर्थ्यो पालो पाउनका लागि पालो पाउनु पर्थ्यो त्यसपछि 2035 सालमा नेपालका केही चाहिँ नि समाजसेवी व्यक्तिहरूले डाक्टर रामप्रसाद पोखरेलको अग्रसरतामा 2035 सालमा चाहिँ नेपाल नेत्र ज्योति सङ्घ भन्ने संस्थालाई स्थापना गर्नुभयो यो गैर सरकारी संस्था हो यसले सर्वप्रथम चाहिँ नि विश्व स्वास्थ्य सङ्गठन नेपाल सरकार र युनिसेफ र अमेरिकाको एउटा सेवा भन्ने संस्था छ मिलेर चाहिँ नि नेपालमा अन्धापन चाहिँ कति छ र कुन कुन ठाउँमा छ कुन कुन रोगबाट त्यो हुन्छ भन्ने कुरा सर्वप्रथम नेपालमा केही आँखाको उपचार सुरु गर्नुभन्दा पहिला प्लान गर्नुभन्दा पहिला चाहिँ नि एउटा सर्वे गर्यो त्यो संसारमा त्यो चाहिँ नि सर्वे नमुना नै हो त्योभन्दा राष्ट्रव्यापी सर्वे अहिलेसम्म चाहिँ गरेको थिएन त्यसपछि चाहिँ नि त्यो सर्वेको जो फाइन्डिङ चाहिँ नि प्रकाशित भयो विश्वको धेरै जस्तो मान्छेहरू जो चाहिँ संस्थाहरू जसले आँखा स्वास्थ्यमा काम गरिरहेका थिए उनीहरू त्यसप्रति आकर्षित भए कि नेपालमा त्यस्तो सुन्दर चाहिँ ठाउँ छ हिमालय देखिने ठाउँमा अझ पनि त्यतिका मान्छेहरू चाहिँ अन्धा छन् भनेको त्यो बेला यहाँ हाम्रो जनसङ्ख्या 1,40,00,000 थियो हेर्नुहोस् र त्यो बेला चाहिँ नि 1,20,000 मान्छेहरू पटक्कै अन्धा देख्नै नसक्छ त्यो अवस्थामा थियो पूर्ण रूपमा दृष्टिविहीन अरू त आँखाको समस्या त धेरै थिए त्यसो भावनाले चाहिँ नि संसारमा चाहिँ नि यसलाई आँखाको चाहिँ नि राम्रो प्लानिङ गरेर गर्नुपर्छ भन्ने कुरा सुरुवात राम्रो खालको सुरुवात भयो त्यो तपाईँ 38 जोडिनु भयो म 38 चाहिँ नि त्यसो त्यो सर्वेक्षण भइसकेपछि तुरुन्तै सर्वेक्षण भइसकेपछि म दिल्लीमा चाहिँ नि आँखाको विशेषज्ञको रूपमा हामी म पढ्थेँ र आउन साथ म चाहिँ नि गेटा आँखा अस्पताल नेपाल नेत्र ज्योति सङ्घको पहिलो अस्पताल किनकि त्यहाँ सबभन्दा ज्यादा यो चाहिँ ट्रकोमा लिएर मोतियाबिन्दुले चाहिँ अन्धा भएका मानिसहरू थिए त्यस कारण त्यहाँ चाहिँ नि अस्पताल चाहिँ नि स्थापना गर्नुको लागि
मलाई चाहिँ नि पठाइयो संस्थापक निर्देशकको रूपमा रहनु भयो संस्थापक थियो त्यो सौभाग्य हो मेरो अब सुदूरपश्चिममा जन्मिनु भयो त्यहाँ हजुरको ठेगाना चाहिँ सुदूरपश्चिम रह्यो अझ खासगरी यो स्वास्थ्य उपचारको पहुँचमा चाहिँ सुदूर र तत्कालीन मध्यपश्चिमका पहाडी र हिमाली जिल्लाहरूमा चाहिँ यो स्वास्थ्य उपचारका अन्य सेवाहरू पनि कमजोर अवस्थामा थिए भनेर भनिन्छ कमजोर थियो स्वास्थ्य सुविधाका दृष्टिकोणले नागरिकको पहुँच त्योमाथि आँखा जस्तो संवेदनशील विषयको उपचार गर्ने कुरा त अझै दूरको कुरा भयो तपाईँले भनिए नै हाल्नुभयो अघि कि वर्षमा 1200-1300 जनाको मात्रै अपरेसन गर्न सक्ने अवस्था त्यो पनि काठमाडौँमा मात्रै तपाईँ एउटा सुदूरको छोरा आँखाको उपचार अथवा आँखा उपचार सेवासँग सम्बन्धित कर्ममा लाग्नु भएको छ हाम्रो पश्चिम नेपालको यो दृष्टिविहीनता अथवा आँखा सम्बन्धीको समस्याको दर चाहिँ कुन रूपमा बढिराखेको छ अथवा घटिराखेको छ के छ त्यो बेला जस्तो तपाईँले भन्नु स्वास्थ्यको अवस्था नै भन्नुभयो सरदर हेर्नेखेरि अहिले नेपालको स्वास्थ्यको अवस्था हेर्नेखेरि मुलुकभरिको चाहिँ नि सालाखालाको चाहिँ नि मृत्युदर बाल मृत्युदर र महिलाको चाहिँ नि मृत्युदर र हाम्रो चाहिँ नि जिउने जो वर्ष हुन्छ जीवित वर्षको चाहिँ नि छ त्यो चाहिँ नि सबभन्दा ज्यादा चाहिँ नि यो प्रदेश 6 र 7मा नै हो अहिले पनि छ अहिले पनि सालाखाला हेर्नेखेरि बाल मृत्युदर चाहिँ नि नेपालको सरदर र सुदूरपश्चिमको र यो के अरे 6 नम्बरको हेर्दाखेरि जस्ट डबल छ कर्णाली र सुदूरपश्चिम यस जस्ट डबल छ तर त्यो बेला चाहिँ नि आँखाको चाहिँ नि उसमा अलिकति चाहिँ नि सजिलो थियो अलिकति सजिलो थियो किनभने भारतमा सीतापुर यहाँले पनि नाउँ सुन्नुभयो होला त्यो बेला चाहिँ नि सीतापुरमा एउटा राम्रो समाजसेवी एउटा संस्था ठुलो थियो र ठाउँ ठाउँमा आँखाका क्याम्प गर्ने र ठाउँ ठाउँका आँखाका सानसानो अस्पताल बनाउने त्यो चाहिने थियो र त्यो नेपालको चाहिने यो धनगढी कैलालीको सुदूरपश्चिमको नजिक थियो त्यहाँ चाहिने अपरेसन गर्नको लागि जुन बेला नेपालमा केही पनि साधन थिएन भनेको पूर्वका मान्छे इलामबाट धनकुटाबाट पनि आउँथे त्यो अर्थमा हामी अलिकति सुविधामा थियौँ भन्न हुने भयो त्यो चाहिँ तल्लो क्षेत्रका मान्छेहरू भन्नुभयो खास गरी तराईतिर नजिक रहनुभएकाहरू चाहिँ अलि सुविधामा हुनुहुन्थ्यो अब तपाईँले कर्म सुरु गरेको बेलाको यो ब्लाइन्ड रेट भनौँ न खास गरी होइन दृष्टिविहीनताको दर अहिले यतिका तपाईँहरूको यही नेत्रज्योति सङ्घ अन्तर्गतै 27 वटा जति करिब आँखा अस्पतालहरू तपाईँहरूका अहिले सञ्चालनमा छन् 150 वटा आँखा उपचार केन्द्र मार्फत तपाईँहरू सेवा दिइरहनु भएको छ भन्ने पछिल्लो विवरण चाहिँ तपाईँका वेबसाइटहरूमा अथवा विभिन्न तथ्याङ्कहरूमा त्यो देखिन्छ त्यो हेर्दै गर्दा तपाईँले सुरुवातमा गरेको कर्म गर्दाखेरिको त्यो दर र अहिले तपाईँहरूले सेवा प्रवाह गर्दाखेरि नागरिकको पहुँच विस्तार त्यो सेवासँग नागरिकको पहुँच विस्तार हुँदाखेरि चाहिँ यो दरको भिन्नतालाई चाहिँ तुलनात्मक रूपमा बढेको मान्ने कि घटेको मान्ने अथवा हाम्रो उपचार अझै गर्नुपर्ने अनि त्यो चाहिने घटेको नै छ त्यो कस्तो छ भनेपछि त्यसलाई चाहिने यदि 100 जनामा त्यो बेला झन्डै 1 जना मान्छे अन्ध थियो जुन बेला 1981 भनेको त्यो बेला चाहिने हामीले 81मा सुरु गर्दाखेरि चाहिँ त्यसपछि 10 वर्षपछि 30 वर्षपछि फेरि हामीले सर्वे गरेँ त्यो गर्दाखेरि के भयो भने झन्डै चाहिने 335 जना मानिसमा 1 जना अन्ध हामीले भेटेँ अहिले चाहिने त्यसको डबलमा चाहिने हाम्रो कम छ तर के छ भने त्यो बेला हामीले हाम्रो चाहिने 1 करोड चाहिने 40 लाख चाहिने मान्छेहरू चाहिने को जनसङ्ख्या थियो र 1,20,000 मान्छेहरू अन्ध थियो हेर्नुहोस् र 2010मा सन् 2010मा सर्वे गर्दाखेरि 30 वर्षपछि हाम्रो त्यो दर अन्धोपनको बराबर माने नम्बर अफ दि ब्लाइन्डनेस चाहिँ बराबर भयो दर चाहिँ घट्यो पहिला 100 जनामा 1 जना अन्ध थियो भने अब 335 जनामा 1 जना अन्ध भयो तर हाम्रो जो जनसङ्ख्या बढ्यो जस्ट डबल भयो त्यो जनसङ्ख्या त्यसले गर्दाखेरि अन्धोपनको चाहिने जो नम्बर अफ दि पर्सन छ मान्छेहरू त्यो यथावत नै छ भनेको त्यस हिसाबले चाहिँ घटेको त्यस हिसाबले चाहिँ घटेन अर्को कुरा के भयो भने मान्छेको जो चाहिने जीवित रहने जो चाहिने लाइफ एक्सपेन्सिभ भन्छौँ हामी त्यो पनि बढेर आयो हेर्नुहोस् अब यो रोग चाहिँ बढ्यो उमेर बढ्यो अब यो रोग कस्तो हुन्छ भने खास गरेर 50 वर्ष माथिका मान्छेमा ज्यादा चाहिने लाग्छ यो चाहिने मोतीबिन्दु खास गरेर त्यसले चाहिँ अन्धोपन अबको मान्छेहरू त्यो बेलाको हामीले सुरु गर्दाखेरि 56 वर्ष मात्र थियो भने सरदर उमेर अहिले चाहिँ 71 वर्ष पुग्यो हेर्नुहोस् त्यसले गर्दाखेरि मान्छेको चाहिने पर्सेन्ट त्यो प्रिभेलेन्स रेट चाहिने घटे तापनि
एब्सोल्युट नम्बर अफ द पर्सन जसलाई हामीले उपचार गर्नुपर्ने हो त्यो घटेको छैन, त्यो संख्या चाहिँ घटेको छैन। यतिका यसलाई चाहिँ कसरी लिन सकिन्छ, जनसङ्ख्या बढेकै कारणले गर्दा त्यो घट्न जोखिम भए हो कि, अथवा हाम्रा उपचार सेवाहरू प्रभावकारी रूपमा विभिन्न ठाउँहरूमा क्याम्प चल्ने भए यी आँखा उपचार केन्द्र मार्फत अथवा अस्पताल मार्फत हुँदाखेरि त्यहाँका बिरामीहरू स्वास्थ्य उपचारको पहुँचमा आउँदाखेरि सङ्ख्या बढेको जस्तो, कसरी चाहिँ यसलाई हेर्न सकिन्छ? मेन कुरा उपचारको पहुँच, उपचारमा यदि आइसकेपछि अहिले चाहिने हाम्रो नेपाल नेतृत्व ज्योतिषको तपाईँसँग नै कुरा भइसक्यो, 27 आँखा अस्पताल छन्, वेल इस्टाब्लिस छन्, लेटेस्ट टेक्नोलोजी छ त्यसमा हेर्नुहोस्। त्यस्तै गरेर तेलङ्गानाका चाहिने 2-3 अरू अस्पताल छन् र त्यतिकै उपचार केन्द्र पनि उनीहरूको चाहिने पनि छन्। त्यस्तै चाहिँ मेडिकल कलेजको डिपार्टमेन्टहरू पनि छन्, प्राइभेट कलेजहरू चाहिँ त्यति प्राइभेट माने प्र्याक्टिसनरहरू सहर सहरमा त्यति नै छन्। त्यो गरे त्यति चाहिने बावजुद पनि मानिसहरू जसलाई उपचार अझ चाहिएको छ त्यति चाहिने पहुँच भएको छैन, अझै विस्तार गर्नु छैन। हाम्रो अहिलेको जो लेटेस्ट सर्वे अहिले 2020 हामीले गरे सर्वे, त्यो गर्दाखेरि के पाइयो भने मुख्य कुराहरू उनीहरू नआउन सक्ने कारण के हो भने समाचारको उनीहरूको यो विषयमा चाहिने आँखाको उपचार गर्न सकिन्छ, यो मोतीबिन्दु चाहिने उनीहरूले चाहिने ग्यारेन्टी लिएको छ कि बुढो भइसकेपछि मोतीबिन्दु हुन्छ त्यसको उपचार छैन भन्ने कुरा छ, त्यो खालको माइन्ड सेट छ, त्यो खालको माइन्ड सेट मान्छे छ। र अनि चाहिने आँखाको उपचार चाहिँ थाहा पाए पनि कहाँ छ कता छ कसले लगिदिने कति पैसा लाग्छ अपरेसन चाहिने हुँदाखेरि के अरे दुख्छ कि दुख्दैन कति दिन बस्नुपर्छ आँखा बिग्रिनु हो कि यतिकै भन्ने यो तमाम चाहिने हाम्रो चाहिने स्वास्थ्यको चाहिने स्वास्थ्य शिक्षाको जो कमी छ त्यसले गर्दाखेरि चाहिने मुख्य चाहिने त्यो छ। दोस्रो के छ भने त्यही चाहिने खास गरेर बुढा मान्छेहरू नै ज्यादा अन्धाहरू हुन्छन् र उनीहरूलाई घरबाट ल्याउने मान्छेहरू हुँदैन। अहिले हाम्रो यहाँले देख्नु भएको छ धेरै जस्तो युवाहरू हाम्रो चाहिँ बाहिर छन्, आमा बुवालाई चाहिँ ल्याउनु चाहिँ के ल्याउनलाई अप्ठ्यारो पर्छ, उहाँहरूलाई चाहिँ उपचारको लागि ल्याउन सक्नु पऱ्यो, त्यो ल्याउने मान्छे चाहिँ कम छन्। दोस्रो चाहिने अब कष्टको पनि पऱ्यो, उपचार चाहिँ फ्री भए तापनि चाहिने बसमा पनि आउनु पऱ्यो, उनीहरूले होटलमा चाहिने त्यहाँ बसेर होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, ऊ गर्नु पऱ्यो, त्यसमा त्यो कस्टले पनि चाहिने उहाँहरूलाई चाहिँ अलिकति कम भयो। त्यो भनेको उपचारमा चाहिँ पैसा त्यति धेरै खर्च हुँदैन आँखा उपचारको लागि, उपचारको लागि चाहिने कोही मान्छे चाहिने अन्धो छ र उसको उपचार चाहिने चाहिएको छ भने त्यो मान्छेलाई जसै त्यसरी हाम्रो कुनै पनि आँखा अस्पतालले फिर्ता गर्दैन, चाहिने ऊ गर्छ दिने दिन सक्नेले दिने नदिनेलाई फ्री पनि छ। अहिले पछिल्लो पटक केही विषयहरू उठिराखेका छन् यो आँखा सुरक्षासँग सम्बन्धित, पछिल्लो पटक कोरोनाका कारणले पनि आँखा सम्बन्धी समस्याहरू देखिन थाले भनेर भनिएको छ। तपाईँले चाहिँ खास गरी तपाईँ पर्सनल्ली यति लामो समयसम्म यो आँखा स्वास्थ्यसँग सम्बन्धित भएर काम गरिरहँदा चाहिँ हामी नेपालीहरूका आँखामा समस्या हुनुका प्रमुख कारणहरू चाहिँ के भेटाउनु? अब कोरोनाको लागि हाम्रो लागि मेडिकल क्षेत्रको लागि पनि नयाँ चिज हो, त्यो एक्सपेरिमेन्ट हो। हामीले हेर्दै जाँदाखेरि कोरोनामा के लाग्यो भने ब्ल्याक आयो भन्ने एउटा चाहिँ राख्यो, त्यसले गर्दाखेरि आँखा धमिलो भएर आँखा चाहिँ अन्ध पनि हुने भयो, त्यो चाहिने तुरुन्तै कोरोना चाहिने लाग्न साथ चाहिने हुनु पनि सक्छ, त्यसको 1-2 महिनापछि पनि हुनसक्ने त्यस्तो हामीले चाहिने पायौँ त्यसमा चाहिने। त्यो बावजुद चाहिने कोरोनाले चाहिने त्यो भाइरसले जुन एक किसिमको चाहिने एउटा एन्टिजेन भएर क्षति गर्छ प्रत्येक अङ्ग प्रत्यङ्गमा यसले गर्छ, त्यसको अध्ययन चाहिने गर्नु नै बाँकी छ, आँखामा पनि त्यसमा अछुत छैन। अर्को कुरा जो यहाँले चाहिँ भन्नुभयो अहिले चाहिने आँखाको खास गरेर हामीले विचार गर्नुपर्ने के छ भने यो समाचारको लागि चाहिने आजकलको टिभी भयो चाहिने रेडियो भयो चाहिने मोबाइल भयो त्यो धेरै राम्रो त्यसले नै यतिका विकास गरेको छ भने बच्चाहरूमा चाहिने एउटा एक किसिमको आदत पर्सक्यो यो मोबाइलको, प्रत्येक घरमा प्रत्येक मान्छेको हुनसक्ने मान्छेको चाहिने करिब 60-65% त्यो एउटा आँकडा अनुसारको मानिसले चाहिँ मोबाइल चलाउँछ भन्ने छ। ती बच्चाहरूले चाहिँ जुन के अरे किसिमले हेर्छन् त्यो पायो भने आजकल चाहिँ खेल्नु पनि जान्दैन, हेर्नुहोस् जति खेल्यो जति बाहिर हेऱ्यो त्यति आँखाको चाहिँ राम्रो चाहिँ हुनसक्छ, तिनीहरूको नजिकको चाहिँ हेर्छ, त्यसले गर्दाखेरि जो चाहिँ उनीहरूको नजिकै चाहिँ अब नदेख्ने चस्मा लगाउनु पर्ने जरुरत आयो। त विश्व स्वास्थ्य सङ्घले के एउटा आकलन गरेका छ भने अब यदि यही रेट रह्यो यदि हाम्रो बच्चाहरूलाई मोबाइल चाहिने
चाहिँ हेर्न नजिक भएर टिभी हेर्न नजिक भएर किताब पढ्न यदि त्यो आदतबाट हामीले चाहिँ छुटाउन सकेनौँ भने अबको अब अहिले त 22 भयो हैन 2000 चाहिँ 22 भयो अबको करिब करिब चाहिँ 30 वर्षपछि 25 28 वर्षपछि अबको 28 वर्षपछि हाम्रो चाहिँ यो संसारभरि 50% मान्छेलाई चस्मा चाहिने भयो हेर्नुस् अब एउटा अर्को त्यो भयंकर हेर्दा सामान्य लाग्ने जस्तो अब अहिले गाउँघरमा चाहिँ खासगरी अब उमेर गएका अथवा उमेर धेरै भएका ज्येष्ठ नागरिकहरूमा समस्या देखिन्छ भन्नुभयो उहाँहरूमा एउटा खालको स्थापित मान्यता चाहिँ परम्परागत उपचार पद्धति पनि होला त्यो कतिको प्रभावकारी हो होइन त्यो चिकित्सकीय दृष्टिकोणबाट यहाँले भन्नु होला तर त्यो खालको मान्यता छ कि अलिअलि केही हुँदैन आँखा के बाँछ र अलिअलि धमिलो देखिया न हो सन्चो भइहाल्छ भन्ने खालको एउटा त्यस्तो खालको मानसिकता भएका मान्छेहरू पनि देखिन्छन् त्यसले कतिको चुनौती थप्छ मेन कुरा चाहिँ हामीले चाहिँ यो मानसिकता जो तपाईँले भन्नुभयो आँखाको मात्र होइन प्रत्येक चिजको हामी जबसम्म रोगले ग्रस्त हुँदैन त्यो अङ्ग चाहिँ चल्नु सक्दैन त्यसले काम गर्दैन अनि मात्र हामीले चाहिँ अस्पताल जाने पर्छ त्यसले गर्दाखेरि के हुन्छ भने एकातर त उपचार गरिहाल्यो भने पनि धेरै समय लाग्छ पैसा पनि खर्च हुन्छ त्यसले केही न केही चाहिने बिगार गर्छ हेर्नुहोस् दोस्रोचोटि उसले चाहिँ ठिक भए तापनि चाहिँ जस्तो किसिमले राम्रो हुनुपर्ने हो त्यस्तो किसिम हुँदैन अलि त्यो मानसिकता यहाँ पनि छ अलिकति अब यो आँखा धेरै संवेदनशील विषय यसका आयामहरू पनि धेरै नै होला नभए त्यो टेक्निकल टर्ममा त म पनि त्यति धेरै प्रश्न गर्न नसकौँला यहाँलाई तर आम मानिसहरू हाम्रा दर्शकहरूले बुझ्ने भाषामा चाहिँ आँखा सुरक्षाका लागि चाहिँ अथवा यो दृष्टिविहीनता अन्धोपन हुनबाट जोगिनका लागि चाहिँ एउटा इन्डिभिजुअल नागरिकले के कुरामा ध्यान दिनुपर्छ सबभन्दा पहिला जो तपाईँले भन्नुभयो पानी पानीले चाहिने बिहान बेलुका पानीले चाहिने आँखा चाहिँ सफा गर्नु नै एउटा सबभन्दा सिम्पल र मोस्ट इफेक्टिभ चाहिने एउटा चाहिँ प्रभावकारी चाहिने त्यो हुन्छ र दोस्रो कुरा के हुन्छ भने बिहानै चाहिने टाढा हेर्ने हरियो चिजमा हेर्ने र खाँदाखेरि पनि खास गरेर यो सागपातहरू हरियो सागपातहरू या पहेँलो फलफुलहरू त्यसको चाहिने खाने र आँखालाई चाहिने टाइम टाइममा जस्तो कम्प्युटरमा हामी काम गर्छौँ भने चाहिँ एक घन्टा हामीले चाहिँ काम गरिसकेपछि 5-10 मिनट चाहिने आँखा चिम्लेर बस्ने या टाढा हेर्ने या त्यसबाट चाहिँ जाने त्यस्तै किसिमको मोबाइलको युजमा र त्यस्तो गर्ने अरू केही चाहिँ हाम्रो हानिकारक पनि छन् जस्तो चाहिँ बच्चामा हामी चाहिने यो गाजर लगाउँछौँ नि यसले गर्दाखेरि एउटा बच्चाको रोग अर्को बच्चामा सर्छ त्यही गाजर बच्चालाई भर्खर जन्मेको बच्चालाई पनि लाउँछन् ठुलो बच्चालाई पनि लाउँछन् र बुढीआमाले पनि त्यही गाजलले त्यसरी लिन्छ त्यस कारण बुढीआमाको भएको चाहिने जो रोग छ त्यो बच्चालाई पनि सर्न सक्छ किन बुढीआमालाई त्यो रोगले ग्रस्त गर्दैन त्यो बेला किनकि उनको इम्युनिटी पावर केही न केही चाहिने बढिसकेको हुन्छ बच्चालाई त हुँदैन त्यो तुरुन्त हुन्छ त्यसले गर्दाखेरि या कोही चाहिने आजकल चाहिने आँखाको विशेषज्ञलाई नदेखाएर अरू जनरल मान्छेलाई जस्तो चाहिँ औषधि पसलमा गएर औषधि लिएर हाल्ने त्यसले के गर्छ भने एउटा चिजलाई त ठिक गर्छ दोस्रो चिजको चाहिँ आँखामा त्यसले असर गर्छ त्यसले अर्को कुरा चाहिँ यो लोकल चाहिँ गाउँघरको जो जडीबुटी छ त्यो पनि चाहिँ हाल्ने गर्छन् होइन त्यसले गर्दाखेरि आँखा डेफिनेटली चाहिँ के अरे त्यसले चाहिँ खराब हुन्छ केही मान्छे मेन कुरा यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ आँखाको चाहिँ समस्या अलिकति हुनसाथ पानीले पखाल्ने सबभन्दा हरियो परियो चाहिँ खाने टाढा हेर्ने र अलिकति आफूलाई चाहिँ अनकम्फर्टेबल भयो भने त्यो साधारणभन्दा जस्तो हाम्रो चाहिने हेल्थ पोस्ट छ त्यो हेल्थ पोस्ट गएर पनि एकचोटि देखाउने मेरो मलाई आँखामा पहिलेभन्दा अलिकति फरक छ के भयो भन्दा साथ उनले सही चाहिने सल्लाह दिन्छ यही सल्लाहकै कुरा गर्दाखेरि एकजना दृष्टिविहीन हुनुहुन्छ उहाँ मोटिभेट गर्दै हुनुहुन्छ अरू त्यस्तै अपाङ्गता भएका मानिसहरूलाई उहाँले चाहिँ डक्टरकै लापरवाहीका कारणले गर्दा मेरो आँखाको ज्योति गुमेको हो भनेर अहिलेसम्म पनि दाबी गर्दै आउनु भएको छ भने तपाईँले भने जस्तो सामान्य अस्पतालमा गएर अथवा स्वास्थ्य चौकीमा गएर ढुक्कसँग आँखा देखाउन मिल्ने अवस्था छ त नेपालमा त्यो अब मूलभूत चाहिँ कुनै पनि स्वास्थ्यकर्मीले कसैलाई पनि हानि गर्ने भन्ने कुरा हाम्रो इथिकले दिँदैन त्यो चाहिने त्यो हामीले यो पेसामा जानुभन्दा पहिला नै हामीले चाहिने हिपोक्राइट वोथ हुन्छ त्यो चाहिने लिन्छौँ तर अर्को के हुन्छ भने त्यो बेलाको चाहिने जो चाहिने साइन्टिफिक चाहिने मेडिसिन छ र राम्रो काम गर्दै गर्दै पनि जस्तो आँखाको चाहिने अहिलेको प्रवृत्ति र पहिलेको प्रवृत्तिमा हामीले चाहिने जो मैले भर्खर सुरु गरेको थिएँ त्यो प्रवृत्तिमा गर्दाखेरि जतिसुकै आँखाको शल्यक्रिया राम्रो गरे पनि 2% चाहिने मान्छेहरू चाहिने अन्धा हुन्थे
किनकि त्यो बेलाको टेक्निकै त्यस्तो थिएन हेर्नु त्यति ज्यादा छैन अहिले त्यो टेक्निक ज्यादा आयो हाम्रो पालामा सुरु सुरु गर्दाखेरि मोतीबिन्दुको अपरेसन गर्दालाई पाँच दिन चाहिने हामी खाटमा चाहिँ सुताउँथ्यौँ अपरेसनपछि र उनको चाहिँ मोटो मोटो टाँका लाग्थ्यो र त्यसपछि मात्र टाँका निकालिसकेपछि अनि मात्र उहाँलाई चाहिँ हामीले चाहिँ केयर पठाउँथ्यौँ आजकल यस्तो प्रविधि आएछ कि तपाईँको सानो घाउ तपाईँले बनाएर अपरेसन गरेको दस मिनट भइसकेपछि ल तपाईँले गएर फुटबल खेले हुन्छ भने किसो गर्नु सक्छ त्यसरी त्यो गर्दा पठाउनु सक्छ त्यो बेला ठुलो घाउ हुन्थ्यो र ठुलो कम्प्लिकेसन हुन्थ्यो आजकल सानो घाउ छ कम्प्लिकेसन सानो छ त्यो टेक्नोलोजीले पनि हो र डक्टरहरूको स्किलमा पनि फरक पर्छ अब डक्टरहरू पनि जो राम्रा डाक्टर भएको छन् त्यो त्यसै भएको छैन सिकेर नै भएको छन् वास्तवमा पढ्दा पढ्दै त्यो सिक्नेखेरि कहिले कहिले अरूले गरे जस्तो पर्फेक्ट त हुँदैन कहिले कहिले अब होइन त्यो कुनै कुनै बेला अलिकति मिस्टेक पनि हुनसक्छ र डक्टरले गरेका मिस्टेकलाई एस्ट्रोजेनिक भन्छौँ हामी त्यो चाहिँ केही पर्सेन्टेज हाम्रो पनि हुन्छ केही चाहिने टेक्नोलोजीले पनि नदिएको हुन्छ केही चाहिने टेक्नोलोजी छ संसारमा तर हामी कहाँ रिसोर्स छैन त्यो टेक्नोलोजीलाई हामीले भित्र भित्र ल्याउन सकेका छैन त्यस कारण त्यो डेभलप देशको ले मा गएर आँखाको उपचार गरेर हामीले उपचार गरेमा केही अलिकति फरक हुन्छ उपचारको सन्दर्भसँग अघि पनि थोरै कुरा गरेका थियौँ हामीले जस्तो हामी खालि पठाउँदैनौँ सम्भव भएसम्म उपचार गर्छौँ निशुल्क पनि भनेर भन्नुभयो हाम्रा ग्रामीण क्षेत्रका धेरै मानिसहरूको क्रय क्षमता नै कमजोर छ उपचारको पहुँचमा उहाँहरू सजिलै पुग्न सक्नुहुन्न त्यस्तो अवस्थामा चाहिँ यहाँको संस्थाले चाहिँ कस्ता खालका सेवाहरू चाहिँ प्रवाह गरिराखेको छ अहिले त्यो पैसा नहुनेहरूका लागि र पैसा हुनेहरूका लागि कस्ता कस्ता सेवा छन् हामीलाई के छ भने एउटा त यहाँलाई के भन्न चाहन्छु भने हाम्रो टेक्नोलोजी यो ल्याटेस्ट टेक्नोलोजी छ अहिले त चाहिँ अमेरिकामा युरोपमा पनि जुन किसिमको टेक्नोलोजीमा अपरेसन हुन्छ यहाँ पनि हाम्रो त्यही हुन्छ तर धेरै जस्तो मान्छेहरू आउन चाहिँ नसक्ने भएको हुनाले जो दिन सक्छ दिन सक्नेबाट चाहिँ हामी पैसा लिन्छौँ जो दिन नसक्नेलाई चाहिने उसलाई चाहिँ फ्री नै दिन्छौँ र अर्को कुरा अहिले चाहिने हाम्रो यो आँखाको सर्वे भइसकेपछि अरू राष्ट्रहरू जहाँ चाहिने त्यस्ता संस्थाहरू थिए उनीहरू आएर हाम्रो चाहिने बिल्डिङ बनाइदिएको छ र नेपालका दाताहरूले पनि जस्तो यहाँ फतेवाल आँखा अस्पतालमै कुराकानी गरौँ उहाँ चाहिने आफ्नो पुरै उहाँको दरबार नै चाहिने उहाँले चाहिने दान दिनुभयो भन्नुहोस् त्यो बेला चाहिने उहाँको बजै सीतापुरमा जानुभएको रहेछ आँखाको लागि धेरै तक्लिफ भएको रहेछ त्यो हुनसाथ डाक्टर पोखरेललाई म आएको थिएँ उहाँलाई पहिलो भेट्दाखेरि फते शाह जङ शाहले उहाँले म दिन्छु यो मजाले चाहिने मेरो पुरा यो चाहिने लगाइ जानुहोस् र भन्ने कुरा उहाँले दिनुभयो स्विस रेड क्रसले आएर चाहिने ऊ दिनुभयो के अरे चाहिने इक्विपमेन्टहरू दियो र डक्टर पढाउनलाई पनि छात्रवृत्ति दियो त्यसरी चाहिने हामीले इक्विप हुँदै आएको छौँ र अहिले पनि चाहिने अपरेसन गर्नलाई त्यसलाई फ्री अपरेसन गर्नलाई पनि बाहिरका डोनरहरूले पनि दिएको छ नेपाल सरकारले पनि केही दिएको छ दिन नसक्नेहरू भनेर कसरी पहिचान गर्नुहुन्छ तपाईँहरू दिन नसक्ने चाहिने यस्तो हुन्छ कि जो चाहिने म गर्नै सक्दैन मसँग एक पैसा पनि छैन भन्ने कुरा चाहिने त्यस्तो छ भने हामी चाहिने त्यो सम्बन्धित बिरामी अथवा उसको आफन्तहरूले भनिदिनुपर्छ या अरू उसैले भन्यो भने हुन्छ आखिर उसले भन्यो भने हुन्छ किनभने हामीले अहिलेसम्म त्यस्तो मान्छेहरू जो चाहिने दिनै नसक्ने हुन्छन् उनीहरूको चाहिने खानपिना लाउनखेरि पनि त्यो हुन्छ तर के तक्लिफ भइरहेको छ नि उसँग पैसा भए तापनि उसले दिन सक्दैन मनको कुरा तर हामीसँग डोनरले चाहिने केही न केही हामीले डोनरसँग कुराकानी गरेर पैसासँग के मागेको छौँ उसको लागि अपरेसनको लागि सामान हामीले चाहिने जुटाएका छौँ त्यो हुन्छ अहिलेको हाम्रो ल्याटेस्ट के छ भने जब यो पालिकाहरू आए पालिका चाहिने आफ्नै किसिमको चाहिने स्थानीय सरकार हो त्यसमा चाहिने शिक्षा स्वास्थ्यको पनि चाहिने बजेट पनि छ पालिकाहरूको मेयर साहबहरूलाई चाहिने हामी हाम्रो चाहिने जो संस्था छ अहिले करिब 44 जिल्लामा हाम्रो चाहिने नेत्र ज्योति सङ्घको जिल्ला शाखाहरू छन् र उहाँले चाहिने यी अस्पतालहरू उहाँले चलाइरहेका छन् सेन्ट्रलमा हामीले चाहिने पोलिसी बनाउँछौँ र त्यसलाई चाहिँ नियम कानुन बनाउँछौँ र त्यहाँबाट चाहिने एउटा मोनिटरिङ मात्र गर्छौँ जिल्ला अस्पताल चाहिने जो जिल्ला जिल्लामा छन् त त्यो समितिले चाहिने त्यो डोनरहरूलाई भयो पालिकासँग भयो पैसा के अरे मागेर जस्तो उहाँले के भन्नुहुन्छ भने तपाईँको हामीसँग चाहिने आँकडा छ यो पालिकामा कतिवटा चाहिने अन्दाज छन् कुन कुन वडामा कस्ता कस्ता रोगी छन् भन्ने कुरा सर्वेबाट हाम्रो आँकडा छ त्यो हामी उहाँहरूलाई चाहिने प्रस्तुत गर्छौँ उहाँले चाहिने अनि ओहो यस्तो रहेछ भने उहाँलाई नै अचम्म लाग्छ अनि ठिक छ स्वास्थ्यको बजेट अलिकति म तपाईँलाई दिन्छु र 4,00,000, 5,00,000, 6,00,000 चाहिँ उहाँले चाहिँ छुट्याइदिनुहुन्छ त्यो पैसाबाट पनि हामी चाहिँ के अरे अपरेसन गर्छौँ र
त्यो उहाँले चाहे भने चाहिँ एउटा आई केयर सेन्टर पनि त्यही त्यही चाहिँ खोलिदिन्छौँ पर्मानेन्ट उसले चाहिँ नि सेवा गर्छ अब अन्तिम अन्तिम अन्तिमतिर है जाँदा जाँदै अहिले यो अर्गन डोनेसनको कुरा पनि उठिराखेका हुन्छ कतिपय ठाउँहरूमा जीवनका के अरे आफ्ना आफू गइसकेपछि अथवा आफूले मृत्युवरण गरिसकेपछि अङ्ग दान गर्ने कुराहरू जुन चलिराखेको छ यसको प्रोसेस अथवा भनौँ न म यो आँखा डोनेसनको कुरा पनि चलि कतै कतै सुन्न पाइराखेका हुन्छौँ मृगौला प्रत्यारोपणका कुराहरू आइराखेका छन् अहिले चाहिँ विभिन्न अङ्गहरू प्रत्यारोपण भइराखेका छन् आँखाको कतिको सजिलो छ नागरिकहरूले चाहिँ म कसैको जीवनलाई उज्यालो बनाउन चाहन्छु भनेर आफ्नो आँखा दान गर्न चाह्यो भने उसले के गर्नुपर्छ यसको कानुनी प्रक्रिया के हो कसरी चाहिँ त्यो सम्पर्कमा जान सकिन्छ अर्गन चाहिँ डोनेसनको सबभन्दा पहिला अहिले जस्तो मुटुको पनि छ मृगौलाको पनि छ तर सबभन्दा पहिला आँखाको नै भएको थियो आँखाको होल आँखा होइन आँखाको जो बाहिरको जो झिल्ली छ जसलाई हामी कर्णीय भन्छौँ त्यो मात्र हो त्यो चाहिँ डेथ भएको बर्खामा चाहिने गर्मीकोमा चाहिँ छ घन्टा र उसले चाहिँ 24 घन्टा पनि उहाँलाई चाहिँ त्यो मृत्यु भएको चाहिने मान्छेलाई सूचना पाएर उहाँले दान दिने पहिलेदेखि इच्छा गर्नुभएको छ या उहाँको परिवारले इच्छा गरेको छ भने हामी त्यो चाहिँ ल्याउँछौँ र यो आँखामा जसको चाहिँ त्यो झिल्लीमा चाहिने सेतोपना जो ट्रान्सपेरेन्ट हुनुपर्नेमा सेतोपना भएर आउँछ त्यसलाई चाहिने हामी चाहिने अरू त्यो त्यसले गर्दा ब्लाइन्ड भएको छ भने त्यो चाहिँ तुरन्त निकालेर अर्को चाहिने त्यो मान्छेको चाहिँ हालिदियो भने ऊ चाहिँ देख्छ यसमा होल आँखा चाहिँ छैन होल आँखा होइन यसमा केही जटिलता छ कि छैन जटिलता के छ भने एक त मान्छेले पहिला कानुनै हुनु पऱ्यो कुनै पनि अरेन्जमेन्ट त्यो कानुन नेपालमा छ अलरेडी छ र दोस्रो कुरा त्यसको लागि आई ब्याङ्क एउटा हुनु पऱ्यो सबै सबैले चाहिँ राख्न सक्दैन र त्यो आँखाको लागि मरिसकेको मान्छेलाई झिक्यो भने अर्को मान्छेलाई ट्रान्सफर गर्नुभन्दा अगाडि त्यहाँको चाहिँ विभिन्न प्रक्रिया हुन्छ त्यो त्यसमा चाहिने हाम्रो चाहिने रेफ्रिजरेटरको साथसाथै अरू प्रक्रिया पनि त्यसलाई हामीले राख्नुपर्छ टेक्निसियन हुन्छन् त्यसलाई कसरी राख्ने त्यसै बल्ल चाहिने त्यस्ता पेसेन्टहरू आइदिनु पऱ्यो त्यसमा त्यो पेसेन्ट चाहिँ आयो भने बल्ल डक्टरले चाहिने त्यो प्रक्रिया गर्छ छैन तर त्यो कानुन पनि छ अरू अर्ग्यान ट्रान्सप्लान्टभन्दा आँखाको चाहिने पुरानो पनि भएको हुनाले सिम्पल पनि छ धेरै जस्तो मान्छेहरू त्यसमा तुरुन्तै आँखा दान महादान भनेर त्यो स्लोगनबाट उनीहरू तपाईँहरूले पनि त्यसको प्रोसेस गरिराख्नु भएको हुन्छ जाँदा जाँदै चाहिँ अब यो संवेदनशील विषयमा संवाद भइरहँदा नागरिकहरूलाई संवेदनशीलताका लागि आफ्नो स्वास्थ्य उपचारसँग सम्बन्धित भएर तपाईँका केही सल्लाह सुझाव छन् भने प्लिज मलाई सबभन्दा पहिला त के लाग्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ कति त थाहा पाएर आउनुहुन्छ सेवा किनकि अब सेवा चाहिँ भयो त्यहाँ अस्पताल भयो अब कतिलाई चाहिँ थाहा नभएको हुनाले उहाँलाई सही चाहिँ सूचना चाहिँ प्रभाव गर्ने त्यसको लागि पालिकाहरूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ स्कुलका विद्यार्थीलाई पनि रिक्वेस्ट गरेका छौँ त्यसलाई चाहिँ गर्नु र स्वयं चाहिने हाम्रा चाहिँ मिडियाहरू चाहिँ टेलिभिजनबाट आज टेलिभिजनबाट पनि धेरैले चाहिँ के सुन्यो होला यो प्रसारण भइसकेपछि त्यस्तै किसिमको रेडियोबाट चाहिने छ आजकल एफएम रेडियोहरू छन् त्यसै किन मोबाइलबाट र प्रिन्ट मिडियाबाट हर किसिमले चाहिने हामीले त्यसलाई चाहिने मान्छेलाई चाहिने सही सूचना दिएर उनीहरू त्यो चिजहरू सूचना पाएर सेवा चाहिने ल्याओस् भन्ने कुरा हाम्रो चाहिने उद्देश्यबाट हामी गरिराखेका छौँ तैपनि प्रशस्त मात्रामा यहाँहरूको चाहिने टेलिभिजन जस्तो यस्तो पावरफुल मिडियाको होइन उसमा चाहिने हाम्रो चाहिने लाई धेरै चाहिने हामी चाहिने सौभाग्य मान्छौँ तपाईँहरूको चाहिने जुन किसिमले यो स्वास्थ्यको टाइम टाइममा अघि हामीलाई जस्तो बोला हस् हस् हुन्छ हुन्छ डाक्टर साहब धन्यवाद यो महत्त्वपूर्ण विषयमा कुराकानी भयो छोटो समय भए पनि धेरै टेक्निकल टर्म्समा कुराकानी गर्न नसकिए पनि आँखा सुरक्षासँग सम्बन्धित भएर अलि संवेदनशीलताका लागि थोरै नागरिकहरूलाई उत्प्रेरित हुने खालको संवाद चाहिँ आज भयो तपाईँसँग कुराकानी गर्दाखेरि समय र संवादका लागि तपाईँलाई धन्यवाद होइन यहाँले जो चाहिने जनतालाई खास गरेर चाहिने चिजहरूमा सबै चाहिने क्वेसनहरू गरिदिनु भयो मैले पनि सकेसम्म चाहिने उत्तर दिएँ यो चाहिँ भेरी इम्पोर्टेन्ट हो यो कुरा इम्पोर्टेन्ट हो भन्नुपर्ने र जान्नुपर्ने उहाँले त्यही हो बाँकी चाहिने अस्पताल आएपछि मेडिकल मान्छेले हामीले गर्नुपर्ने काम त छैनै छ नि हुन्छ धन्यवाद थ्याङ्क यू भेरी मच दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ नेपाल नेत्रज्योति सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर क्षेत्रराज पन्तज्यूसँग आजका लागि प्राइम टकको यो श्रृङ्खलालाई यहीँनिर भेटमा उत्पादन सहयोगी सबैसँगै पुरुषोत्तम सापकोटालाई पनि बिदा दिनुहोस् अर्को हप्ता फेरि भेटौँला हेर्दै गर्नुहोला एनटिभी कोहलपुर नमस्कार